छोडिदिनु सर अलि टाढा एकछिन तपाईँको पहिलो मत आज यहाँबाट खसिसकेको छ, सम्भवतः यो ठाउँबाट चाहिँ दोस्रो पटक मतदान गर्नु भएको छ आफ्नै पार्टीलाई, भनौँ न कस्तो भयो यो अनुभव, दोस्रो अनुभव? एकदम रमाइलो आनन्दको महसुस भएको छ, एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ। गुड फिल भइरहेछ अहिले। बिल्कुल। जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेलले यहाँबाट मतदान गर्नुभयो होइन? यो 79 को मतदान र यो 82 को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो नि, गुड फिल आयो भन्नुभयो, त्यो बेलामा यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ। तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ, अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ। के भन्नुहुन्छ? यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश? उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यस कारणले म सबैलाई अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्वाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु। रासोपाले जेन्जी आन्दोलन भइसके पछाडि जेन्जीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन? आज मतदान गर्ने दिन, जेन्जी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेन्जीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? आज एउटा कुरा, जेन्जी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति, विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेन्जीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार